आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक माउन्ट कर्निफर स्वीट्स एन्ड स्पा 5 डाक्टर एसएन दास रोड अपोजिट रिङ मल दार्जिलिङ। सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। सिक्किममा आसन्न नगर निकाय चुनावलाई लिएर चुनावी घमासान सुरु भएको छ। यसैबीच आफ्नो शक्ति प्रदर्शन र्याली अनि जनसभाको आयोजना गरेर लोवर सिच्चेकी उम्मेदवार कला राईले आफ्ना समर्थकहरूलाई सम्बोधन गरेकी छन्। उनले आफ्नो सम्भाषणको क्रममा सरकारी पदाधिकारीहरू आफ्नो विरुद्धमा उत्रिएको मतदाताहरूलाई मदिरा र पैसा वितरण गर्ने काम भएको अनि अपर बुर्तुकमा भाजपा विधायकले आफ्नो प्रतिद्वन्दीको समर्थनमा चुनाव प्रचार गरेको जस्तो आरोप लगाएकी छन्। यहाँको लुम्सेमा आयोजित एउटा जनभेलालाई सम्बोधन गर्दै कला राईले यदि यहाँका जनतालाई कुनै प्रकारको अन्याय हुन्छ भने आफू जनताको पक्षमा उभिने बताएकी छन्। यस चुनावमा 2 डिजिट नम्बरधारी सरकारी वाहन चढ्नेहरू मेरो विरुद्ध प्रचार गर्दैछन्, कला राईलाई समर्थन दिए पानी अनि बिजुली काटिदिन्छु भन्ने धम्की दिँदैछन् भन्ने सुन्दैछु भन्दै आफू नारी शक्तिको अध्यक्ष भएर पनि जनतालाई कहिले धम्की दिने काम नगरेको बताएकी छन्। अहिलेसम्ममा जति डोर टु डोर थियो अलमोस्ट मैले सबै सकिसकेको छु र जति स्क्याटर्ड भोटहरू छ उहाँहरूलाई पनि मैले सबैलाई मैले भन्नुपर्ने र मैले अगाडि आएर है एउटा काउन्सिलर भएर पार्षद भएर गर्नुपर्ने कामहरू चाहिँ कसरी गर्छु भनेर उहाँहरूलाई मैले सम्झाइसकिसकेको छु र अहिले मेरो अब फाइनल यो है ठाउँ मैले यो आज यो ब्लकमा भेटेँ, भरे गएर सिच्चेको आज 4-5वटा ब्लकमा छ है। ब्लकमा मैले आज चाहिँ अब जनताहरूलाई चाहिँ भेट्ने क्रम जारी राखेको छु। यसमा चाहिँ जति छुटिएको जनताहरू छ जसले मसँग आएर हिजोको दिनमा सम्पर्क गर्न सकेन, अब आजको दिनदेखि चाहिँ यो सम्पर्क अभियान है ठाउँमा हामीले राखेका छौँ र यो काम गरिरहेका छौँ। आजदेखि सबैको आँखा यहीँ छ है। जति कद बढ्छ त्यति नै दुश्मन पनि बढ्दो रहेछ है, त्यसलाई म सहर्ष स्वीकार गर्छु। किनभने ऋणले मान्छेलाई काम गर्न सिकाउँछ भने दुश्मनले मान्छेलाई जित्न सिकाउँछ भनेको एउटा सुनेको थिएँ। साँच्चै नै हो रहेछ। मलाई है धेरै नै यो जित्नुको लागि मैले कसरत गरिरहनु परेको छ र विश्वास छ जनताले जुन चाहिँ मैले हिजोको दिनसम्म मैले उहाँहरूलाई एउटा कन्भिन्स गराएको छु, उहाँहरूलाई मेरो कार्यनीतिहरू बताएको छु, यसमा उहाँहरूले साकार रूप चाहिँ उहाँहरूले दिनुहुन्छ भन्ने छ। एउटा अपिल गरिदिन्छ, फाइनल अपिल भनौँ अब लगभग किन नजिक सम्पूर्ण सिक्किमे जनतालाई म एउटा निवेदन गर्न चाहन्छु है। आजसम्म जो पनि मेरो लोवर सिटी वार्डका जति पनि जनताहरू हुनुहुन्छ, आजसम्म तपाईँहरूले प्रत्येक पार्षदलाई तपाईँहरूले जिताउनु भयो र तपाईँभन्दा विगतको दिनमा पनि 2015मा पनि यो चुनाव भएको थियो र त्यसमा म पनि कन्टेस्टेन्ट थिएँ र त्यसमा चाहिँ त्यति बेला दलगत तौरमा भएको कारणले गर्दा म एसकेएमको पार्षदको लागि थिएँ भने उतापट्टि थिए एसडिएफका है त्यस्ता सत्ता पक्षका थिए र उहाँहरूले त्यस्ता 17 जना है 2 जना एमपी 7 जना मिनिस्टर अन्तर्गतका चेयरम्यान अनि एमएलएहरूलाई चाहिँ मेरा वार्डमा है गाउँमा एउटा सानो ब्लकमा लिएर उहाँहरूले धेरै प्रमिसेसहरू गर्नुभएको थियो र त्यसमा उहाँहरूले जस्तो प्रकारको प्रमिस गरेर जानुभएको थियो त्यसमा चाहिँ उहाँहरूले त्यो पुरा गर्न सकेन र आज धेरै त्यस्ता पार्षदहरू पनि छ जसले चाहिँ अगाडि चुनाव जितेर उहाँहरूले जुन चाहिँ प्रमिस गर्नुभएको थियो त्यो पुरा उहाँहरूको है कार्यकालमा र उहाँहरूको सरकार हुँदाखेरि नभएको कारणले गर्दाखेरि आज उहाँहरूले 1-2 जनालाई बोकेर है म छु भनेर भन्दैछ र विगतका 5 वर्षमा जस्तो प्रकारले उहाँहरूले धेरै आश्वासनहरू दिएर धेरै प्रमिसेसहरू दिएर है एउटा
मिनिस्टरै आएर एउटा एमपी नै आएर गाउँमा बसेर जानुभएको थियो, त्यो पुरा गर्न सकेन र अहिले उहाँहरू फेरि भन्दैछ म पुरा गर्छु भनेर। र बाँकीका जति पनि है कन्टेस्टेन्टहरू छ उहाँहरूलाई पनि म बधाई दिँदै एक दुईजनालाई चाहिँ म के भन्न चाहन्छु भने जो पनि जनताहरूले भोट लाउन गइरहेका छन् र जो यहाँका सरोकार राख्दछ, जो लोड सिँचेका जनताहरू, जो जनताले आफ्नो वार्डको विकासको सरोकार राख्दछ, उहाँहरू यसमा कन्सर्न हुनुपर्ने हो। तर यहाँनिर बोकेको कुकुरले शिकार गर्दैन भनेको जस्तो यहाँनिर थुप्रै कुकुर बोक्नेहरू है यहाँनिर प्रशस्त बिग्रल त यहाँनिर आएका छन् र उहाँहरूलाई म यही चेतावनी दिन चाहन्छु र यही भन्न चाहन्छु, तपाईँहरूले आफू जितेर देखाउनुहोस्, म आफ्नो जित कसरी निश्चित गर्छु त्यो म जितेर देखाउँछु। गेजिङ नगर पञ्चायत चुनावको चुनावी अभियान युद्धस्तरमा चलिरहेको छ। दिनदिनै आफ्नो सामर्थ्य देखाउने र र्याली गरेर मतदाताहरूको मन जित्ने अभियान चलिरहेको छ। आज यसै चुनावी र्याली न्यू गेजिङ वार्ड 5 का उम्मेद्वार उपेन्द्र चापागाईले 8 माइलदेखि गेजिङ बजार हुँदै आफ्नो निज निवाससम्म टायर चुनाव चिन्हमा भोट माग्दै र्याली गरेका थिए। यसै र्यालीमा नगर पञ्चायतका पूर्व अध्यक्ष आइके न्यौपाने, ठेकादार सङ्घका अध्यक्ष एनबी दाहाल सहित वार्डका जनताले सहभागिता जनाएर यो चुनावमा भोट देवेन्द्र चापागाईलाई दिनुपर्ने नारा लगाउँदै र्याली गरेका छन्। अहिले भने नगर निगमको चुनावी अभियानको अन्तिम समय हुँदै गएको अनि आगामी 31 मार्चको दिन यहाँको 4वटा वार्डमा चुनाव हुने भएको छ। स्मरण गराइन्छ, कुल 5वटा वार्ड मध्ये अप्पर क्योङसा वार्ड 4 का प्रार्थी रिन्जिङ भुटिया भने निर्विरोध निर्वाचित भएका छन्। गेजिङको रहल 4वटा वार्डमा चुनावी रफ्तार जोडतोडले चलिरहेको छ। नगर पञ्चायत वार्ड नम्बर 5 को उम्मेदवारको हिसाबले म यहाँ खडा भइरहेको छु र यसमा मैले अब जितेर माथि गएको उसमा म गाउँको विकास गर्न तत्पर तयार छु र हाम्रो गाउँमा जति अब नाला झोडाहरू छन् यो सब काम गराउने छु। गाउँको हाम्रो धेर जस्तो प्रशस्त मात्रामा खेती किसान गर्नेहरूलाई जग्गा जमिन भएको उसले उहाँहरूको निम्ति बिउ बिजन वितरण गरिनेछ र ठुलो विकास आफ्नो के छ भनेदेखि हेतु हाम्रो यो 8 माइल वरिपरि जति पनि छन् त्यहाँ स्ट्रिट लाइटको जरुरत छ र अन्डरग्राउन्ड केबल गर्नुपर्ने छ र यस्ता नालीहरू जति पनि छन्, झोडाहरू जो जति छन् तिनीहरूको सुधार ल्याउनु पर्ने छ र बत्तीको हामीलाई धेरै अभाव छ। अर्को पानीको धेरै अभाव छ हामीलाई र पानी अहिलेको फिलहाल सरकारले सबै आफ्नो पैसा जति छ स्याङ्सन भइसकेको छ र यसको काम के कसरी हुन्छ त्यसको प्रोजेक्ट बनाएर माथि हेरेर महन कहाँ छ, के छ, कस्तो छ त्यसलाई सुदृढीकरण गरेर सुधारेर ल्याएर गाउँ घर बस्ती बजार सबलाई पानीको प्रशस्त मात्रामा पुर्याइनेछ। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा नागरी फार्म शाखाको सभा उपाध्यक्ष मनोज प्रधानको अध्यक्षतामा सम्पन्न भयो। पार्टी कार्यालयमा सम्पन्न सभामा पार्टी भातृ संगठन तथा प्रशाखा पदाधिकारी एवं प्रतिनिधिहरूको उपस्थिति थियो। सभामा सम्पूर्ण प्रशाखाबाट 3 जना प्रतिनिधि लिएर यस शाखामा पर्ने 4वटा बुथको निम्ति चुनाव कमिटी पनि गठन गरिएको छ, जसमा किरण प्रधान, सपन थापा, सञ्जीव बान्तवा अनि निर्मल मुखियालाई मुख्य संयोजक चयन गरिएको छ। यता पार्टी शाखा अध्यक्ष धीरज खवासले समष्टिको पनि दायित्व सम्हाल्न परेको कारण तिनको व्यस्ततालाई ध्यानमा राखेर मनोज प्रधान र पेम्बा लेप्चालाई कार्यकारी अध्यक्ष मनोनित गरिएको छ। आउँदो चुनावलाई लिएर नागरी फार्म शाखा उपाध्यक्ष श्री मनोज प्रधानको सभापतित्वमा एक जरुरी सभा राखियो। सो सभामा नागरी फार्म शाखामा पर्ने सम्पूर्ण प्रशाखाका प्रतिनिधिहरू पनि उपस्थित थिए। साथै प्रत्येक प्रशाखाका 3 जना मेम्बर्सहरूलाई लिएर हामीले नागरी फार्म शाखामा पर्ने 4वटा बुथ कमिटी पनि गठन गरियो।
साथै सो आउँदो चुनावमा हाम्रो क्यान्डिडेट श्री पिटी ओलाज्यू सरले भारी मतले भोट पाउनुहुन्छ भन्ने आशा मात्र होइन, हामी विश्वास त गर्दछु। धन्यवाद। जय गोर्खा, जय विमल, भोट फर पिटी ओला सर। स्थायीकरणको आशा राख्दै हिल्स प्राइमेरी ट्रेड टिचर सङ्गठनले यस विधानसभा चुनावमा बिनैखेमा गोर्खा जनमुक्ति मोर्चालाई सघाउने निर्णय लिएको छ। यसबारे आज सङ्गठनले दार्जिलिङ, खरसाङ अनि मिरिकलाई लिएर संयुक्त सभा सम्पन्न गर्यो। पारा शिक्षक हिल्स प्राइमेरी ट्रेन्ड पारा शिक्षक सङ्गठनबाट है आज हाम्रो यहाँनिर सानो हामीले एउटा सङ्गठनको मिरिक, खरसाङ र दार्जिलिङको एउटा संयुक्त सभा गरिरहेछौँ है। विशेष यो सभा गर्नुको औचित्य चाहिँ के छ भनेदेखि हामी यसपालिको विधानसभा इलेक्सन चुनावको निम्ति है जो विनय खेमाका क्यान्डिडेट प्रार्थीहरू छन् है उहाँलाई हामी सघाउने भनेर एउटा सानो हामी बनमेला गरिरहेको छौँ। र विशेष यसपालिको यो चुनावमा है एकदमै राम्रो दार्जिलिङबाट श्री केशवराज पोखरेलज्यू, अनि खरसाङबाट श्रीमती छिरिङ दाहाल, अनि कालिम्पोङबाट श्री रुदेन सदालाम लेप्चा, उहाँलाई नै हामी प्यारा टिचर यो सङ्गठनबाट हिल्स प्राइमेरी प्यारा टिचर सङ्गठनबाट उहाँलाई सघाउने यसपालि भरपुर मात्र हामीले यो त्यसै कारण यो हामीले सानो एउटा यो हलमा है जिनियर्स लाइब्रेरी हलमा एउटा सभा गरिरहेछौँ है। सभाको औचित्य त्यही हो र म प्रेसिडेन्ट रोशन गुरुङ, प्यारा शिक्षक सङ्गठन, यहाँ सेक्रेटरी निर्मल मङ्गराती, यहाँनिर खरसाङ सब डिभिजनका कोअर्डिनेटर पवन गुरुङ, अनि सेन्ट्रल कमिटीको कोषाध्यक्ष देवराज बराल, यहाँ सबै यहाँ आरके युञ्जन सर, सबिन राई, अनि उदय तामाङ। र यसपालिको यो चुनाव है अलिकति कटौतीपूर्ण भएको कारणले गर्दाखेरि हामीले पनि एउटा ठोस निर्णय लियौँ है। यसपालिको यो चुनावमा चाहिँ हामीले गुजामुमुटु विनय खेमाकै प्रार्थीहरूलाई नै भरपुर सघाउने र उहाँलाई नै हामी भोट दिने भनेर हामीले अपिलको निम्ति सानो सभा गरिरहेछौँ। तपाईँहरू कतिजना मेम्बर्स हुनुहुन्छ? मेम्बर्स हाम्रो टोटली यसपालि अलिकति इन्टायर जिटिए दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक सबै लगाएर 149 जना थियौँ। र यसपालि हाम्रो जिटिएभित्र 4वटा स्कुल गाभिएको छ, जस्तै यो मधेसी खण्डको स्कुलहरू है उहाँहरू सायद आज आउनु भएको छ। र 4वटा स्कुलबाट 8 जना प्यारेन्ट टिचर थपिँदाखेरि चाहिँ अहिले हामी मोटामोटी 151 चाहिँ टोटल इन्टायर जिटिएभित्र चाहिँ 151 प्यारेन्ट। जति जति नगर परिषद चुनाव नजिकिँदैछ, नाम्चीमा चुनावी प्रचार प्रसार उम्मेद्वारहरूले तीव्र गतिमा अघि बढाउँदै लगिरहेका छन्। यसै क्रममा आज अप्पर घुर्पिसे वार्डका एकजना उम्मेद्वार पेमा नर्बु भोटियाले आफ्ना समर्थकहरूको साथमा र्याली निकालेका छन्। उक्त र्याली अप्पर घुर्पिसेको एउटा होटल नजिकबाट सुरु भएको थियो र यो पैदल र्याली लोयोला कलेज नजिक आएर टुङ्गियो भने उक्त स्थानबाट उनीहरूले नाम्ची परिसरमा वाहन र्याली गरे। यस अवसरमा उम्मेद्वार पेमा नर्बु भुटियाले आफू भारी मतले विजयी हुने बताउँदै आफ्ना सबै समर्थकहरूलाई धन्यवाद दिए। त्यसरी नै उनले आफू चुनावमा विजयी भएपछि अप्पर घुर्पिसे वार्डलाई नाम्ची नगर परिषदको मोडल वार्ड बनाउने उल्लेख गर्दै आफ्ना कार्यक्रमहरू युवामुखी हुने बताए। आफ्नो चुनाव चिन्ह कप प्लेट रहेको बताउँदै तिनले भोटको अपिल गरे। उनले सबै जनताको सरसल्लाहलाई सिरोपर गरेर काम गर्ने वचन पनि दिएका छन्। गत केही दिन अघि खरसाङ खण्डले तामाङ विकास बोर्डको क्रियाकलापप्रति असन्तुष्टि जनाएका थिए भने आज सुकी खण्ड तामाङ विकास बोर्डका सदस्यहरूले पनि गुनासो पोखेका छन्। पोखरीबुङमा सम्पन्न सुकिया खण्ड अन्तर्गत पर्ने ग्राम पञ्चायतका तामाङ युथ एसोसिएसनको सभामा तामाङ विकास बोर्डले घर निर्माण सामग्रीहरू दिए तापनि निर्माण खर्च अझसम्म नपाएर लाभार्थीहरू धेरै बर्खामा परेको गुनासो व्यक्त गरे। बोर्डद्वारा बुधगया लगिएको 2000 रकम आजसम्म पनि नदिएपछि तामाङ समुदायमा असन्तुष्टि देखा परेको गुनासो व्यक्त गरियो। सभामा यसको आरोप सोझै बोर्डका चेयरम्यानमाथि लगाइएको छ।
बोर्डको चेयरम्यानले गत दिन कुनै सरसल्लाह बिना नै यसपालिको विधानसभा चुनावमा तामाङहरूले गोर्खा जनमुक्ति मोर्चा 2 लाई सघाउने निर्णय दिएकोमा पनि सभामा उपस्थित सदस्यहरूले प्रश्न उठाउँदै जबसम्म उक्त रकमहरू प्राप्त हुँदैन तबसम्म चेयरम्यानको आदेश पालन नगरिने सभाले निर्णय लिएको तामाङ युथ एसोसिएसन सुकिया खण्ड सभापति भुवन बमजनले प्रेस भेलालाई जनाएको छ। तिनले विधानसभा अघि उक्त रकम भुक्तान नगरिए यसको जिम्मेवारी बोर्डका चेयरम्यानले लिनुपर्ने पनि थप बताएका छन्। चेयरम्यानले नदिएको हो कि या त ब्लक लेभलले नदिएको हो र आज हामी तामाङको युथ भेला भएर पोखरेङमा एउटा सभा राखेर यसरी हामी च्यानलमा बोल्न कर लाग्यो र हाम्रो चेयरम्यान साहेबले GTA 2 लाई सघाउँछु भनेर भन्नु हुँदैछ। GTA 2 लाई सघाउँदाखेरि हामी खुसी छौँ, तर त्यो GTA 2 लाई सघाउनुभन्दा पहिला इलेक्सनभन्दा अगाडि हामी जति पनि बेनिफिसियरीको पैसा चाहिँ दिलाइदिएको हुनुपर्छ। GTA 2 को चेयरम्यानलाई थाहा छ कि छैन यिनीहरूले पैसा पाएन। म छोटा पोबुङको इन्द्र पाखरी हो, म क्लियर भनिदिन्छु। अहिलेसम्म हाम्रो धेरै बोर्डको मगर बोर्डदेखि लिएर विभिन्न बोर्डको सामानहरू आउँछ, घर बनाउने सामान आउँछ, उनीहरूले जस्तो सामान आयो त्यस्तै उनीहरूको हातमा मेकिङ चार्जहरू थमाइरहेको हुन्छ। हाम्रो चाहिँ टिवाई बोर्डले चाहिँ अहिलेसम्म हामीलाई यसरी दिएको छैन र म सुकिया ब्लकको प्रेसिडेन्ट सेक्रेटरीलाई पनि दोस्याउँदिनँ, हाम्रो टिवाईको जतिजना मेम्बर छ उहाँहरूलाई म दोस्याउँदिनँ। चेयरम्यान साहेबले हामीलाई क्लियर भन्नुहोस् न, यो पैसा चाहिँ कसको हातमा दिएको छ, कसलाई दिएको छ, कहाँबाट पाउँछौँ। हामी सघाउनुको लागि तयारी छौँ, तर उहाँले त हाम्रो यो गुनासो त सुनेको छैन होइन। GTA 2 ले त यो गुनासो त सुनेको छैन। थाहा त भइसकेको होला कतिवटा कुरो। र म चाहिँ यो भन्न चाहन्छु, वाटर सप्लाई के भन्ने त अहिलेसम्म पाएको छुइनँ। मैले सुन्दाखेरि खरसाङतिर वाटर सप्लाई पनि भयो अरे। राङमाङ जिपी नै अब जति नै हाम्रो जिपीको उहाँहरूले बताउनु भयो प्रब्लम सेम हो, हाम्रो पनि त्यही भइरहेछ प्रब्लम होइन। अब हाम्रो नि यस्तो छ होइन, जस्तो अब जिपीको जुन ग्रासरुट लेभलको बेनिफिसियरी हुन्छ उनीहरूले प्रेसर त मलाई दिन्छ, जिपीको जो प्रेसिडेन्ट सेक्रेटरीले। फेरि मैले प्रेसर ब्लकको हाम्रो यहाँ जोहरू हुनुहुन्छ उहाँलाई प्रेसर दिँदा त आजको दिनमा के भयो, उहाँ हाम्रो त तालमेल त अझै खराब हुँदै गयो। यो जुन हाम्रो बेनिफिसियरीको जुन मेन्टेनेन्स चार्ज छ, फिडिङ चार्ज नदिँदा त हामीलाई प्रेसर त ब्लक लेभललाई दिनु पऱ्यो। यो हुँदा त हाम्रो त रिलेसन अझै खराब हुँदै गयो। यसले गर्दा चाहिँ हामी एउटा चेयरम्यान जो हाम्रो चेयरम्यान हुनुहुन्छ बोर्डको उहाँलाई के आह्वान गर्न चाहन्छु भने आजको डेटमा उहाँले जुन बेनिफिसियरीको जो मेन्टेनेन्स चार्ज छ बिफोर इलेक्सन चाहिँ उहाँलाई दिलाइदियोस् भनेर म अनुरोध गर्दछु। 14/10/2020 पनि एउटा अन्तिम एउटा हामीले यहाँकै पोखरेङको सार्वजनिक भवनमा एउटा हामीले कालिम्पोङबाट प्रतिनिधिहरू लिएर सेन्ट्रल कमिटीको मेम्बरहरू लिएर बेनिफिसियरिजहरूसँग हामीले जोगाजोग गरेर एउटा मिटिङ गरेका थियौँ कि उहाँको पैसा चाहिँ टाइमली पाओस् भनेर। तर त्यो पनि पाउनु सकेन। त्यो पनि पाउनु नसक्दाखेरि चाहिँ आज हामी आएर चाहिँ यो पैसाको ढिलो हुनुको कारण चाहिँ के हो त? अनि तपाईँलाई हेर्नुहोस्, यो चाहिँ यस्तो हुन्छ, यो चाहिँ बोर्डले सप्लायरलाई दिएको हुन्छ होइन। अब बोर्ड र सप्लायरको मात्रै कुरा छ यहाँ। हेर्नुहोस्, हामी चाहिँ एउटा सङ्गठन हो तामाङ युथ एसोसिएसन, जुन चाहिँ बोर्डभन्दा अगाडि नै बनिएको सङ्गठन हो, आज पनि छ भोलि पनि रहन्छ होइन। तर यहाँ चाहिँ बोर्डले कन्ट्र्याक्ट दिएको हुन्छ सप्लायरलाई, सप्लायरले चाहिँ यो सम्पूर्ण जिम्मा लिनुपर्ने हो। तर अब हामी आफ्नो क्षेत्रमा काम गरेकोले गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ, हाम्रो जिम्मेवारी के हुन्छ, सबै डकुमेन्टेसन कलेक्सन गर्ने, डकुमेन्टहरू कलेक्सन गर्ने अथवा कम्प्लिसन रिपोर्टहरू बुझाउने होइन, बेनिफिसियरिज छान्ने। मैले छान्दैन, ब्लकको हाम्रो प्रति जिपीको प्रतिनिधि हुन्छ, उहाँले आफ्नो जिपीको क्यान्डिडेट दिएको हुन्छ, बेनिफिसियरिज दिएको हुन्छ भनौँ न होइन। त्यसरी काम गरेको हुन्छ। तर अब यो 2017-18 को पैसा चाहिँ किन पाएन होइन? किन भन्दाखेरि अब 2017 भनेपछि आज 21 लागिसक्यो, 4 वर्षमा 6 महिनासम्म हामी पर्खिन सक्छौँ। कतिपय अब है कति जग्गाबाट ऋण पान गरेर पनि बनाएको छौँ। अब त्यो ऋण तिर्नुको लागि चाहिँ अब अलिकति असुविधा भइरहेको छ र अब त्यो कतिवटा अब त्यसमा असुविधाको हुँदाखेरि चाहिँ अब त्यसमा इन्ट्रेस्टहरू लागिरहेको छ है। अब त्यसमा अब अझै हामीलाई चाहिँ अब डेभलपमेन्ट बोर्डको अनुसार अब चेयरम्यान साहबले भन्नुहुन्छ अब लोसर बना भन्नुहुन्छ है। अब हामीले त्यो लोसर चाहिँ कसरी मनाउने? अब यो हामीलाई घर बनाउँदा नै त ऋण पान लागिरहेको छ, त्यो ऋण तिर्नु नै हामीलाई असुविधा भइरहेको छ, साह्रो परिरहेको छ है। हामी यहाँनिर अब त्यस्तो हामी त भयङ्कर अब एकदम हुने खाने त होइन नि त
हामी अलिकति लो अब अलिकति तल्लो लेभलकै भएको हो नि त। अन्त त्यसमा पनि अब हामीलाई अब कम्प्लिट गर भनेर भन्नुभयो है। घर कम्प्लिट गर्नुको लागि अब हामीलाई यति साह्रो चटारो परेको थियो, अब हामीलाई चाहिँ यति गाह्रो पऱ्यो कि अब हामीले अब ऋणपान खोजेर चाहिँ बनाएको घर, त्यो ऋण चाहिँ अहिलेसम्म हामीले तिर्नु सकेको पनि छैन। त्यसमा चाहिँ अब चेयरम्यान साहबलाई के भन्न चाहन्छु, अब हामी बेनिफिसिरिजको तर्फबाट अब हामीले चाहिँ पहिला चाहिँ हामीले जिपी लेभलमा अब हामीले भन्यौँ है, हाम्रो जिपी लेभलको प्रेसिडेन्टलाई भन्यौँ। उहाँलाई भन्दाखेरि पनि अब उहाँले अब ब्लकमा भन्नुपर्छ भन्नुभयो। ब्लकको प्रेसिडेन्टलाई पनि हामीले भन्यौँ र ब्लकको प्रेसिडेन्टलाई अब हामीले कति दोषायौँ, तर अब दोषाउँदाखेरि चाहिँ के भयो भने अहिले उहाँले अब हामीलाई यसरी सभामा बोलाउनु भयो र उहाँले खुलस्त पार्नु हुँदाखेरि चाहिँ यहाँनिर हामीले चाहिँ दोष चाहिँ अब हामीले के देख्यौँ भने चेयरम्यान साहबकै देख्यौँ। र हामी चेयरम्यान साहबलाई चाहिँ के भन्छु भने अब यो चुनावभन्दा अगाडि चाहिँ भोटभन्दा अगाडि चाहिँ हामीलाई चाहिँ यो हाम्रो जति पनि अड्किएको पैसाहरू छ है, मेकिङ चार्ज छ, त्यो चाहिँ हामी सबै बेनिफिसिरिजलाई चाहिँ दिलाइदिया जाओस् भनेर चाहिँ बिन्ती गर्छु। आउँदो विधानसभा चुनावलाई मध्यनजर राखेर जिपिटिओ कालेबुङ जिल्ला समितिद्वारा गोर्खा जनमुक्ति मोर्चा विमल खेमालाई समर्थन जनाउने भएको सचिव आइती तामाङले पत्रकार सम्मेलन मार्फत बताएका छन्। पत्रकार सम्मेलनमा अध्यक्ष विमल छेत्री, सचिव आइती तामाङ, उपाध्यक्षहरू पदम बराल अनि प्रकाश छेत्री, सहसचिव सुरेन प्रधान, प्रचार प्रसार सचिव शान्ति ठटाल, सहकोषाध्यक्ष सबिना गजमेर आदिको सहभागिता रहेको थियो। आज हाम्रो एउटा आकस्मिक सभा भनौँ, कार्यकारिणी समितिको जिल्ला समितिको आकस्मिक सभा भयो र आज हामी एउटा विज्ञप्ति दिन यहाँ आएका छौँ खासमा। किनभने यो गणतान्त्रिक देशमा बसिसकेपछि, गणतान्त्रिक देशको नागरिक भइसकेपछि हामी चुनाव जस्तो महत्त्वपूर्ण विषयलाई अनदेखा गरेर टाढा भाग्नै सक्दैनौँ कहिले पनि। र विशेष गरेर हामी फेरि एउटा फ्रन्टल अर्गनाइजेसन पनि हौ, हाम्रो यो फर्ज पनि बन्छ। र यहाँ आज हाम्रो यो एउटा स्पष्टीकरण भनौँ, हाम्रो एउटा सन्देश लिएर आएका छौँ। विशेष त यो 2021 हुन गइरहेको बङ्गालको विधानसभा चुनाव र यो 17 तारिक भइरहेको छ, सम्पन्न भइरहेको छ। अनि विशेष हाम्रो दलबाट सुरुको दिन, प्रारम्भिक दिनदेखि नै जातीय अस्मिताको धरातलमाथि खडा भएको दल गोजामोमो विमलपन्थी गोजामोमो 1 हो। अनि हामी सुरुको कालदेखि नै 2007 देखि नै त्यसै दलको हामी फ्रन्टल अर्गनाइजेसन भएर एउटा सशक्त भूमिका निभाइरहेका छौँ। र आज हाम्रो एउटा समितिको डिसिसन यो भएको छ, सर्वप्रथम हामीले यस लोकसभा विधानसभा आउँदो विधानसभामा हाम्रो पार्टीका गोजामोमो 1 का उम्मेदवारहरू जिटिएका 3वटा क्षेत्र 22 कालिम्पोङ विधानसभा समष्टिबाट हाम्रो डाक्टर आरबी भुजेलज्यू उम्मेदवार हुनुहुन्छ। त्यस्तै प्रकारले 23 खरसाङ विधानसभा समष्टिबाट श्रीमान पिटी ओलाज्यू, अनि 23 दार्जिलिङ विधानसभा समष्टिबाट हाम्रो श्रीमान पिटी ओलाज्यू हुनुहुन्छ। सर्वप्रथम हामी जिपिटिओ कालिम्पोङ जिल्ला समितिको तर्फबाट हाम्रा उम्मेदवारहरू तिनैलाई एकदमै हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ। अनि उहाँहरूको त्यो जुन चाहिँ जितको पनि हामी आशा राखेका छौँ, अग्रिम शुभकामना व्यक्त गर्दछौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। माउन्ट कनिफर स्वीट्स एन्ड स्पाले अब बिहे, बटुल, पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भिडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयोग दर रुपैयाँ 399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना माउन्ट कनिफर स्वीट्स एन्ड स्पा, 5 डाक्टर SM दास रोड, अपोजिट रिङ मॉल, दार्जिलिङ। वॉलपेपर्स डन। अब फैन स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस, स्टाइलिश, डस्ट फ्री और हाई टेक। चली हवा सूर्या की। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो
रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट, गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 96478 85848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। सुकेपोखरी थानाले एउटा गोप्य अभियान चलाएर मगरजुङ क्षेत्रबाट 133 बोतल रक्सी सहित एकजना व्यक्तिलाई पक्राउ गरेको छ। आरोपी विरुद्ध विशेष मुद्दा दर्ता गरेपछि LD अदालतमा पेश गरिएको सुकेपोखरी थानाले बताएको छ। खरसाङ महकुमा अन्तर्गत सिटोङमा तितस लेप्चा स्मृति सेवा एवं तितस लेप्चा स्मृति पुस्तकालय उद्घाटन समारोह सम्पन्न भएको छ।
सिटोङ क्षेत्रमा युवाहरूका लागि प्रेरणाको स्रोत बनेका तथा सिटोङ क्षेत्रमा ग्रामीण पर्यटन व्यवसायलाई सुरु गर्ने सफल व्यवसायी व्यक्ति तितस लेप्चाको स्मृति सेवा साथै तितस लेप्चा स्मृति पुस्तकालयको उद्घाटन गरिएको हो। उक्त पुस्तकालयको उद्घाटन राइट रेभरेन्ड बिशप डाक्टर पिटर ब्लेन लेप्चा रतन थापाको उपस्थितिमा रेभरेन्ड ध्रुव शिष्यको बाहुलीबाट रिबन काटेर गरिएको थियो। यस अवसरमा तितस लेप्चा स्मृति पुस्तकालयको विषयमा सञ्जीव छेत्रीले बताएका छन्। उनले अब तितस लेप्चा स्मृति पुस्तकालयमा वार्षिक रूपमा स्थापना दिवस पालन गर्ने तथा साहित्यिक र प्रतियोगितामूलक कार्यक्रमहरू पनि वार्षिक रूपमा आयोजना गरिने बताएका छन्। कार्यक्रममा तितस लेप्चाको विषयमा पास्टर शरण शरद रतन थापाद्वारा छोटो वक्तव्य राखियो भने तितस लेप्चामाथि बनिएको वृत्तचित्र प्रदर्शनी पनि गरियो, जसको विषयमा आरजे समीर छेत्रीद्वारा छोटो वक्तव्य राखिएको थियो। हनोक थापाले सञ्चालन गरेको सभामा सुरुको प्रार्थना पास्टर महेन्द्र मुखियाले गरे भने स्वागत सम्भाषण एल्डर युनस लेप्चाले राखेका थिए। तितस लेप्चाको कब्रस्थानमा स्मृति सेवा पनि सम्पन्न भयो, जसमा रेभरेन्ड सिमोन गुरुङले बाइबलबाट वचन राखेका थिए भने कार्यक्रममा रेभरेन्ड बिशप डाक्टर पिटर ब्लेन लेप्चाले बाइबलबाट बताउँदै तितसको प्रशंसा मात्रै गर्नु होइन तर उनको आदर्शलाई अपनाउनुपर्छ र उनी जस्तै सफल हुनुपर्छ भनी बताएका छन्। सुरुमा एउटा सल्लाह थियो पुस्तकालय, अनि त्यस्तै हिसाबले जुन चाहिँ अधुरो रहेको थियो त्यसलाई यो कम्प्लिट गर्ने काम भयो परिवारबाट। अनि अहिले आएर चाहिँ हामीलाई अब यो निजी प्रकारले चलाउँदाखेरि यसमा हामीलाई प्रतिदिनको जुन चाहिँ व्यवस्थापनको असुविधाहरू हुन्छ है, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई पुस्तकालय जो एउटा सामान्य हिसाबले चल्छ प्रतिदिन खुला भएर त्यस्तो प्रकारले त्यो नगरेर चाहिँ यसलाई एउटा पुस्तक सङ्ग्रहालय भनिराखौँ अहिलेलाई होइन। पुस्तकहरू चाहिँ कुनै पनि विधाका कुनै पनि भाषाका पुस्तकहरू हामी सङ्ग्रह गरेर यो पुस्तकालय चाहिँ अनि त्यसलाई चाहिँ पछिबाट जब हाम्रोमा एउटा होइन केही मात्रामा पुस्तकहरू धेरै मात्रामा जम्मा हुन्छन् त्यसपछि चाहिँ एउटा वेबसाइट खोलेर चाहिँ त्यसमा सम्पूर्ण लिस्ट चाहिँ हामी पाठकहरूको लागि त्यसमा उपलब्ध गराएर अनि कसैलाई कुनै किताब चाहिँदाखेरि चाहिँ उहाँहरूले यहाँ आएर त्यो पुस्तकको उपभोग गर्न सक्ने, तर एउटा साधारण सदस्यको हिसाबले त्यो निरन्तर रूपमा लाने फर्काउने त्यो चाहिँ अहिलेलाई हामी गर्न सक्दैनौँ होला जस्तो हामीलाई अनुभव भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो प्लानिङ चाहिँ अगाडि राखेका छौँ। तर हेरौँ अब यहाँ हाम्रो वरपर गाउँ समाज है साहित्यिक जनहरू अनि सबैको निम्ति यो पुस्तकालय फेरि खुला हुनु पनि आवश्यक छ र कस्तो प्रकारले हुन्छ हामी एउटा चाँडै नै एउटा निष्कर्ष गरेर गर्दैछौँ र अहिलेलाई चाहिँ हामी पुस्तकहरू नै सङ्ग्रह गरिराखेका छौँ। जोरबङ्गलो सुकेपोखरी खण्ड अधीनस्थ प्लुङदुङ गैरीगाउँ नवयुवा सङ्घको तत्वावधानमा सडक मर्मती कार्य सुरु गरिएको छ। विगत सन् 2002 सालमा तत्कालीन दार्जिलिङ गोर्खा पार्वत्य परिषद मार्फत बनिएको उक्त बाटोको जीर्ण अवस्थाले यातायातमा धेरै असुविधा हुन गएको स्थानीय दीपक गिरीले बताएका छन्। पाको उमेरका नागरिक, रोगी, गर्भवती महिला, विद्यार्थी तथा अन्यले यातायातमा ठूलो जोखिम उठाउनु पर्ने यस बाटोमा सडक दुर्घटनाको सम्भावना समेत प्रबल बनेको छ। गैरीगाउँ फाटकदेखि मन्दिर घरसम्मको दूरत्वको उक्त बाटोको जीर्णोद्धारबारे सम्बन्धित निकायलाई सूचित गरिएको भए पनि कुनै पहल नभएको अडान स्पष्ट गर्दै तिनले चुनावपछि जिटिए व्यवस्थाबाट उचित पहल हुने बारे गाउँलेहरू आशावादी रहेको बताएका छन्। नवयुवा सङ्घभित्र रहेका सम्पूर्ण 70 घरले सामूहिक रूपमा सडक मर्मती गरेर सुविधा सम्पन्न बनाउन लागि परेको तिनको भनाइरहेको छ। सङ्घको यस अभियानमा प्लुङदुङ मोटर सिन्डिकेटको विशेष सहयोग रहेको पनि तिनले उल्लेख गरेका छन्। यस बाटोले गैरीगाउँलाई संलग्न गाउँहरूसित जोडेको मनसाय व्यक्त गर्दै लगभग 500 मानिसहरू यसबाट लाभान्वित बनेको बताएका छन्। केही दिन केही समय अघि यस बाटो भएर जाने जति पनि गाडीहरू थियो यो गाडीहरूमा पनि दुर्घटना भएर मान्छेको ज्यानमालको क्षति झन्डै हुन गएको थियो। तर बहुत ठुलो स्थितिबाट
जोगिन पुग्यौँ हामी र यो ड्यु टु यो बाटोको मर्मती नभएको कारणले गर्दाखेरि हामीले बहुतै असुविधाहरू झेल्न परिरहेको छ। यस भेगबाट धेरै स्टुडेन्टहरू अनि धेरै नानी मसिनो बच्चादेखि लिएर सबै यही बाटो भएर जाने गर्दछन् र बिरामी पनि धेरै परेको हुन्छ र यतिसम्मको स्थिति छ। र अहिलेको यो 21औं शताब्दीमा जो 21औं शताब्दीको बेलामा पनि हामीले स्ट्रेचरबाट बिमारीलाई उठाएर हामीले सुकियासम्म पुर्याउनु पर्ने स्थिति भइरहेको छ र यो स्थितिलाई विशेषभन्दा विशेष हामी सबै मिलेर हामीले एउटा पहल गरेको छौँ। सम्पूर्ण नयाँ सङ्घको तर्फबाट नै हामीले यसलाई पहल गरिरहेको छौँ र सम्बन्धित निकायमा पुगेको छौँ र जिटिएमा अहिलेका जो जति पनि हुनुहुन्छ पदाधिकारीगण उहाँहरूलाई हामीले यो पत्रचार गरिसकेको छौँ र उहाँहरूले एउटा सकारात्मक पहल लिएर यसलाई एकदमै शीघ्रातिशीघ्र यसलाई निर्माण गरिदिने उहाँहरूले वचनबद्ध गर्नुभएको छ। कालेबुङ नागरिक अधिकार मञ्चको वार्षिक साधारण सभा गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरिएको छ। आम नागरिकको विभिन्न समस्या सरकार तथा प्रशासन समक्ष प्रस्तुत गरेर त्यसको समाधान हेतु यस संस्थाले कदम चाल्ने गरेको छ। प्रत्येक वर्षमा यसको साधारण सभा आयोजना गरेर भावी रणनीति तयार पार्ने र 2 वर्षमा कार्यकारी समितिको पुनः गठन गरिने भएको छ। यसै सन्दर्भमा आज गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न सभामा अध्यक्ष प्रभास्कर देवान, मूल सचिव सीबी थापा, कार्यकारी अध्यक्ष पीके प्रधान, उपाध्यक्ष नारायण गजमेर, सोनामत्री भोटिया, कोषाध्यक्ष निर्दोष भण्डारी, सहसचिव रोमा मोक्तान लगायत अन्य साधारण सदस्यहरूको उपस्थिति रहेको थियो। सभामा गत वर्षको विवरण पेश गरिएको थियो भने कोषाध्यक्षद्वारा वार्षिक आय व्ययबारे सभामा अवगत गराइएको थियो। यसैबीच आगामी दिनमा गर्नुपर्ने विभिन्न विषयवस्तुमाथि पनि सभामा विस्तार रूपमा छलफल गरिएको थियो। यसैबीच पुरानो कार्यकारी समितिलाई विघटन गरेर नयाँ समिति गठन गरिएको छ। कोरोना महामारीको कारण निर्धारित काम हुन बाँकी रहेको र पदाधिकारीहरूको अनुभव आदिको कारण यो वर्षको कार्यकारीमा पनि अधिक केही फेरबदल नगरिएको बताइएको छ। नयाँ पदाधिकारीहरूलाई खदा लगाएर पुनः स्वागत जनाइएको छ। नयाँ कार्यकारीमा सभापति प्रभास्कर देवान सहित जम्मा 21 जना रहेका छन्। सभा विषयमा सभापति प्रभास्कर देवानले थप जानकारी गराएका छन्। नागरिक मञ्चको वार्षिक सभा हो। यो वार्षिक सभा हाम्रो प्रत्येक वर्ष नै हुन्छ अनि आजको वार्षिक सभामा चाहिँ हामीले विशेष गरी कुन जो वर्षभरिको जति लेखाजोखा के भयो, के कार्यक्रमहरू भयो, के समस्या भयो, कतिको समाधान गर्न सक्यौँ सकेनौँ र कसरी गर्नुपर्ने सिभिक प्रब्लम्सहरू यो विषय लिएर हाम्रो बातचित भयो। अनि नयाँ कमिटी पनि आज बन्यो। नयाँ कमिटी भने पुरानै कमिटीलाई फेरि एउटा अभिभाव दियो अनि हामीले चाहिँ अहिले देखेको जति हाम्रो कालिम्पोङमा सिभिक प्रब्लम्सहरू छ, जस्तो बर्खा अगाडि अब पानी पर्यो भने नाली ब्लक हुने र त्यसरी जाम हुने अनि सडकमा पानी बग्ने इत्यादि कुराहरू, पानीको समस्या, बत्तीको समस्या, सडकको समस्या, थुप्रै समस्या। इभन एजुकेसनको क्षेत्रमा पनि नानीहरूलाई अनलाइनमा परीक्षा भए तापनि कतिले यसको उपभोग गर्न नपाएको, असुविधा भएको, यी विभिन्न सिभिक प्रब्लम्सहरू आज हाम्रो बातचित भयो र यो कुराहरू लिएर अब हामी अधिकारी वर्ग सम्बन्धित व्यक्तित्वहरूसँग हामीले यसको अगाडि अब उहाँहरू जानकारी गराउने हामीले आज निर्णय गरेका छौँ र यो हामीले चाहिँ अब यो काम हाम्रो यो जति समस्या छ त्यसलाई अगाडि बढाएर हामी अधिकारीहरूलाई जनाउनेछौँ। गोर्खा जनमुक्ति युवा मोर्चा बिनेखीमा सुकी मानिभन्ज्याङ समष्टि अन्तर्गत प्लुङदुङ खण्डको 4वटा बुथ क्रमैले 23, 253, 254, 255, 256 लाई लिएर चुनावी सभा शनिबार सम्पन्न गरियो। समष्टि अध्यक्ष टासी भुटियाको नेतृत्वमा सम्पन्न सभामा खण्ड सभापति सुशान्त राई, मूल सचिव देनछिरिङ लेप्चा, कोषाध्यक्ष प्रवीण लेप्चा, प्रवक्ता टासी लेप्चा तथा अन्यको उपस्थिति रहेको थियो। सभामा आगामी विधानसभा चुनावबारे चर्चा गर्दै केशवराज पोखरेलको जित सुनिश्चित गर्ने बुथ एवं खण्ड समिति प्रतिबद्ध रहेको मन्तव्य व्यक्त गरियो। जुनियर साइन्स अफिसर टिबोट राजेश चौहान, रिसर्च पर्सन अशिष्ट सशङ्कार तथा भाग्यश्री झाको एउटा टोली दार्जिलिङ हिल्स स्मल टी गोवर्स एसोसिएसनका
चिया उत्पादकहरूको माटोको गुणवत्ता अनुसन्धान गर्न राङभाङ तथा पोखरेबुङ क्षेत्रमा आइपुगेका संगठनका सचिवा निरूपा गुरुङले बताएकी छन्। वैज्ञानिकको उक्त टोलीले माटोबाट बेनिफिसियल माइक्रोब्स निकाल्ने, जुन माइक्रोब्सले माटोलाई मलिलो बनाउने अनि त्यस माइक्रोब्सबाट न्युट्रिएन्ट तयार गर्ने एवं त्यस न्युट्रिएन्ट्सलाई माटोमा प्रयोग गरिने प्रविधिबारे जानकारी गराउने योजना राखेको तिनले बताइन्। टोलीले एकाधिक उत्पादकको बारीबाट माइक्रोब संग्रह गरेको उल्लेख गर्दै सचिवा गुरुङले संगठनको पक्षबाट टोलीलाई आभार प्रकट गरिन्। आज हाम्रो समक्षमा 3 जना साइन्टिस्टहरू हुनुहुन्छ। उहाँहरू सिलिगुडीबाट आउनुभएको र अहिले हामी यो राङभाङ बस्तीको केबी छेत्री ज्यूको टी गार्डनमा छौँ। जुनियर साइन्स अफिसर सोइल साइन्स टी बोर्डबाट राजेश चौहान सर आउनुभएको थियो अनि अशिष्ट शशाङ्कर रिसर्च पर्सन आउनुभएको थियो। अझै भाग्यश्री झा उहाँ पनि रिसर्च पर्सन टी बोर्डबाट आउनुभएको थियो र उहाँहरूले हाम्रो स्मल टी ग्रोसहरूको टी गार्डनमा कस्तो माटो, त्यो माटोमा कस्तो प्रकारको बेनिफिसियल माइक्रोब्स है, बेनिफिसियल भन्नुको मतलब एकदम राम्रो माइक्रोब्स जसले चाहिँ हाम्रो जमिनलाई मलिलो बनाउँछ, त्यो माइक्रोब्सहरू उहाँहरूले त्यहाँबाट निकाल्नु हुने रहेछ। अनि त्यो माइक्रोब्सबाट चाहिँ उहाँहरूले एउटा न्युट्रिएन्ट रेडी गर्नुहुन्छ अनि त्यसबाट हाम्रो जमिनमा फेरि त्यसलाई एप्लाई गर्दाखेरि अझै मलिलो हुने भएको कारणले गर्दाखेरि उहाँहरूले जब रेडी गर्नुहुन्छ त्यो समयमा रेडी गरिसक्नु भएपछि त्यो न्युट्रिएन्ट हामीहरूले यो जमिनमा कसरी एप्लाई गर्नु त्यसको विषयमा पनि उहाँहरूले हामीलाई तालिम दिनुहुनेछ। कवि विकास विस्मितकृत दृश्य अदृश्य पहिलो कविता संग्रहको विधिवत रूपमा लोकार्पण सम्पन्न गरियो। नरेश प्रधानको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथिका रूपमा कथाकार पूर्ण सुब्बा रहेका थिए भने उनी बाहेक ज्ञानचन्द्र लामा, अरुण चौलागाई, सुरेश प्रधान, टिभी बराइली, डीके लिम्बू, कवि महेश दाहाल, कवि मुक्तिनाथ शर्मा शोषित, कवि सुजनहाङ सुब्बा, कवि कैलाश पाण्डे, सुधा सिन्हा, पदम सुब्बा, मणिइजम सुब्बा, राममणि जोशी लगायतका सर्जकहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा कृतिकारको छोटकरीमा सत्यराज सुब्बाले परिचय दिए भने पुस्तकमाथि कवि महेश दाहालले समीक्षात्मक टिप्पणी राखे। कार्यक्रममा कविता, गीत, नृत्य आदि प्रस्तुत गरियो। कार्यक्रममा मुख्य अतिथि पूर्ण सुब्बाले आफ्नो सम्बोधनमा साहित्य जीवनसँग सम्बन्धित कुराहरू बताए। यसैकारण साहित्य विश्वव्यापी बनेको पनि तिनले बताए। साहित्य कुनै एउटा विशेष व्यक्तिको निम्ति साहित्य बाँच्नु हुँदैन भनी तिनले बताए। कार्यक्रममा कवि शरण खालिङ, महेश दाहाल आदिले पनि सम्बोधन राखे। जेके राईले सञ्चालन गरेको कार्यक्रममा स्वागत सम्भाषण बीएम छेत्रीले राखेका थिए। आज विशेष कवि विकास विस्मितको पहिलो यो कविता सङ्ग्रह भनौँ दृश्य अदृश्यको विधिवत लोकार्पण गरियो। हुन त विकास विस्मित साहित्यका पाठकहरूको निमित्त नौलो नाम होइन। हामीले विकास विस्मितलाई विभिन्न दैनिक पत्र पत्रिका, विभिन्न समसामयिकी, साहित्यिक पत्रिकाहरूमा पढ्दै आइरहेको हौँ अनि बिजनबारी भेकमा आयोजना भइरहेको विभिन्न साहित्यिक सङ्गोष्ठीतिर उहाँलाई हामीले सुन्दै आइरहेका हौँ। तथापि यो आजको विमोचित भएको जुन कृति छ दृश्य अदृश्य, यो कृति पनि उहाँको पहिलो कृति हो र यस समारोहमा विद्याज्योति एकाडेमीका ट्रस्टका जो अध्यक्ष हुनुहुन्थ्यो नरेश प्रधान, उहाँले आजको समारोहलाई अध्यक्षता गरेका थिए। त्यसरी नै एक वरिष्ठ कवि, कथाकार अनि संस्कृतिविद श्री पूर्ण सुब्बा प्रमुख अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रमलाई कवि शरण खालिङ, महेश दाहालले विमोचित कृतिमाथि आफ्नो मन्तव्य राखेर कार्यक्रमको शोभा बढाइदिएका थिए। यसै क्रममा विद्याज्योति एकाडेमीका विद्यार्थीहरूले रोचक नृत्य प्रस्तुत गरेर कार्यक्रमको शोभा बढाएका थिए र बिजनबारी भेगका विशेष साहित्यमा अनुराग राख्ने सर्वप्रथम त अब सशक्त कवि
भन्नुभयो भाइले है, यसको लागि भाइको एउटा अब पाठकीय नजर राम्रो, सम्भवत भाइले कविताहरू पढ्नु भएको छ, धेरै सेयर पनि गर्नुभएको छ है। धेरै मलाई यहाँसम्म ल्याउनुको लागि विशेष यो रेलिङ दर्पण अनि विशेष हाम्रो सञ्जीव भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। र ढिलाइ किन भयो भन्दाखेरि यसको कारण छ, के छ भन्दाखेरि अब साहित्य लेखनमा लागेको 13-14 साल भइसकेको छ, तथापि मैले ढिलाइ गर्नुको कारण चाहिँ के हो भने मैले देखेको छु, मैले मेरो अब समयमा जति पनि कविता सङ्ग्रहहरू, कतिका कविता सङ्ग्रहहरू अथवा कतै साहित्यिक कृतिहरू पढ्दाखेरि मलाई अलिक खल्लो, अलिक मलाई मैले के लाग्यो भने अलिक हतार गरेको है, व्याकरणगत त्रुटि, भाव, अर्थ होइन, शैली जति पनि हुन्छ। किनभने अब साहित्य त खेलाइ चाहिँ होइन नि त। अब साहित्य भनेको त त्यो तपाईँको त्यो बातमारी जस्तो होइन, ड्याङ्की बातमारी सकेले त्यो होइन। अनि साहित्य त एउटा कला हो नि त, एउटा क्रिएटिभिटी होइन। त्यसै कारण चाहिँ एउटा कलात्मकतालाई चाहिँ अगाडि राख्नुपर्छ भन्ने दृष्टिकोणले चाहिँ मैले ढिलो राखेँ र अलिक राम्रो होस्। फेरि अग्रजहरूले पनि त्यही प्रकारको एउटा कुरा राख्नु भएको थियो। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।